Kita
स्वरोजगार खै हामीले स्वरोजगार कसरी बनाउनु हुन्छ भनेर चाहिँ उहाँहरुले क्वेशन गर्नुभयो त्यो जायज पनि छ उहाँहरु भनेको युवाहरु भनेको चाहिँ एउटा देशको मूलखम्बा भएको कारणले उहाँहरुको मागलाई सम्बोधन गर्नुपर्छ तर एउटा दुःखद कुरा के छ भने उहाँहरुले चाहिँ त्यसरी आफ्नो मागलाई उठाउँदै गर्नु हुँदाखेरि उहाँहरुको हातमा भने एउटा चाहिँ खेलकुद मैदानको घेरा बार नै दिनुस् भनेर चाहिँ उहाँहरुको हातमा निवेदन थियो त्यहाँनिर दुःख लाग्छ मलाई किनकि अझै पनि हामीले कसरी चाहिँ हामी युवाहरु चाहिँ स्वरोजगार बन्न सक्छौ भन्ने कुराहरुलाई हेर्न सकिराखेका छैनौ त्यही भएको कारणले गर्दाखेरि हार्डवेयरको पाटोमा अथवा बौद्धिक विकासको पाटोमा धेरैहरु कामहरु भइसके त्यसलाई व्यवस्थापन गर्न र दिगो बनाउनको लागि बाँकी छ तर पनि यहाँका चेतना स्तर वृद्धि गर्न जिरो लेभलमा नै छौ हामी त्यही भएको कारणले हाम्रो वडाको टिम अहिलेको मेरो टिममा जो जो हुनुहुन्छ यो टिम चाहिँ यो वडाको बौद्धिक विकास मात्रै नभएर बौद्धिक विकास पनि गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ त्यही भएको कारणले यो कुरालाई चाहिँ सम्बोधन हाम्रो वडाले तपाईँहरूले निवेदनै नल्याउनु भए पनि ती स्वरोजगारका कुराहरू गर्ने क्रममा चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने कुराहरू हामीले निर्णय गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्न चाहन्छौँ अनि अर्को महत्त्वपूर्ण एउटा कुरा के छ भने हामी चाहिँ अहिलेसम्म कसरी चाहिँ किन चाहिँ यति अझै पनि पछाडि छौँ हो महाकुलुङ गाउँपालिकामा वडा नम्बर चारमा अरू वडाभन्दा धेरै राम्रा कामहरू भएका नै हुन् यो कुरा मैले पनि स्वीकार्छु तथ्यहरूले पनि त्यो कुरा भन्छ तर पनि हुँदाहुँदै पनि अझै हामीले गर्नुपर्ने जति गर्न सकेका छैनौँ प्राप्त गर्नुपर्ने जति उपलब्धहरू प्राप्त गर्न सकेका छैनौँ जसको लागि हामी अहिलेसम्म बा बिना योजना खाका नकोरिकन अघि बढेर हो कि भन्ने मेरो अनुमान हो हाम्रो टिमको अनुमान हो कारणले गर्दाखेरि बाबुदेवमा हाम्रो टिमले चाहिँ वडा नम्बर चारको गुरु योजनालाई चाहिँ अगाडि बढाएर गुरु योजना बनाएर चाहिँ अगाडि बढ्ने हाम्रो प्लान छ कुनै पनि योजना बिना जस्तै उदाहरणको लागि तपाईँ शाल्पा जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ शाल्पा जानको लागि के कुराहरू तयारी गर्नुपर्छ त्यहाँनिर ठाउँहरू कस्ता छन् कुन ठाउँमा चाहिँ बास पाइन्छ कि पाइँदैन अथवा मैले चाहिँ त्यहाँनिर जाँदाखेरि के तयारी गरेर जानुपर्छ भन्ने कुराहरू अवश्य पनि तपाईँले चाहिँ सुरुमा नै योजना बनाएर जानुपर्ने हुन्छ त्यही भएको कारणले गर्दाखेरि महाकुलुङ समृद्ध बनाउनको लागि यहाँको जनताहरूलाई खुसी र सुखी बनाउनको लागि हामीले एउटा योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विचार रहेको कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले अगाडि बढाउन लागिरहेका छौँ त्यसै गरी थुप्रै कुराहरू हाम्रो भूतपूर्व वडा अध्यक्षज्यूले भनिसक्नुभएको र यहाँनिर मौसमको प्रतिकूलताका कारण तपाईँहरूसँग धेरै कुराहरू राख्ने इच्छा हुँदा हुँदै पनि फेरि अर्को भेटमा तपाईँहरूसँग विभिन्न कुराहरू राखौँला अहिले हामी पनि अहिले बजेट विनियोजनको क्रममा एकदमै बिजी व्यस्त तपाईँहरू पनि तपाईँहरूको जुन असारको महिना माला रोपेर चाहिँ मुरी उब्जाउने समय जस्तै अहिले हामी पनि अलिकति व्यस्त भएको कारणले गर्दाखेरि यहाँहरूसँग सहकारी गरेर हातमालो गरेर चिया गफ गरेर आलु खाँदै गफ गर्ने इच्छा भए तापनि हाम्रो त्यो इच्छा पुरा हुन सकिराखेको छैन अबका दिनमा 5 वर्ष मात्रै होइन त्योभन्दा पनि लामो समय 10 वर्ष 15 वर्ष म बाचुन्जेल हाम्रो टिम बाचुन्जेल चाहिँ तपाईँहरूसँग सहकारी गर्दै अगाडि बढ्ने हाम्रो टिमको प्रतिबद्धता सँगसँगै तपाईँहरूलाई म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रो वडा अध्यक्षज्यूले पनि भूतपूर्व वडा अध्यक्षज्यूले पनि सक्नुभएको छ अबका दिनमा चाहिँ हामीले टोल विकास संस्था गठन गरेर अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि जुन टोल विकास संस्थामा म यहाँहरूलाई यहाँनिर सम्पूर्ण टोल टोलबाट चाहिँ प्रतिनिधित्व गर्ने प्रतिनिधिहरू रहनु भएको कारणले गर्दाखेरि साबिक वडा नम्बर 172 तुमाओ लुचाम अनि बुदेलबाट चाहिँ कति कतिवटा चाहिँ संस्था बनाउन सकिन्छ त्यो कुरा तपाईँ बुद्धिजीवीहरूले नै तपाईँहरूले नै छलफल गरेर वडामा चाहिँ तपाईँहरूले त्यसको लिस्ट ल्याइदिनु भयो भने अझ हाम्रो टिमलाई पनि काम गर्न सजिलो हुन्थ्यो यो अनुरोध गर्न चाहन्छु त्यसपछि नाम पनि तपाईँहरूलाई मनपर्ने के छ त्यो जुराएर ल्याउनु भयो भने कार्यपालिकाको मिटिङमा चाहिँ हामीले त्यसलाई नै लगेर तपाईँहरूले मन पराउनु भएको नामलाई नै राखेर चाहिँ हामीले त्यो विकास संस्था गठन गरौँ भन्ने पनि म यहाँलाई अनुरोध र जानकारी गराउँदै जुन आजको हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि जो जो जुन जुन तहबाट लाग्नु भएको छ यहाँहरू सम्पूर्णलाई एकमुष्टमा हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु विशेष गरी यो वासुकी आदिको प्राङ्गण उपलब्ध गराउनु भएकोमा वासुकी आदि परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु त्यसै गरी यहाँनिर असार मासको महिनामा पनि आफ्नो कामलाई थाती राखेर यहाँनिर उपस्थित हुनुहुने सम्पूर्णलाई मेरो पितृय हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै फेरि पनि अर्को कार्यक्रममा भेट्ने बाचा त्यसै गरी तपाईँहरूले जुन जुन निवेदनहरू ल्याउनु भएको छ र तपाईँहरूले जुन जुन कुरालाई चाहिँ प्रथामिकीकरणमा राख्नु भएको छ त्यही कुरा
लाई चाहिँ हामीले सम्बोधन गरेर हाम्रो टिमले जाने छ भन्ने बाचा र प्रतिबद्धताका साथ तपाईहरुसँग सधैं सँगसँगै छ कार्य गर्ने कुरामा बाचा गर्दै आजको यो खुला सत्र कार्यक्रम यही अन्त्य भएको समापन भएको घोषणा गर्न चाहन्छु हस्त नमस्कार धन्यवाद Kalau